Namaste everyone. Once again, warm welcome. It's me Krishna Dagi. Once again, I am here to help you in learning teaching, in teaching English teaching. So, हामी यो भन्दा अगाडिको एपिसोडमा हामीले एक्टिभ देखि पैसिभ भोइसमा बदल्ने जनरली 5 वटा रुलहरु सिम्पल फर्मका 5 वटा 3 वटा र कन्टिन्युअसको 2 वटा गरेर हामीले 5 वटा रुलहरु पढ्यौं। अब म तपाईहरुलाई पर्फेक्ट फर्मतिर लाँदै छु। पर्फेक्ट फर्ममा प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्ट 3 खालको हुन्छ। प्रेजेन्ट पर्फेक्टमा हैज हैव प्लस V3। अब त्यसमा यसमा एकदम सजिलो छ तपाईहरुले सम्झिनु पर्ने कुरो। कन्टिन्युअस फर्ममा हामीले प्रेजेन्ट कन्टिन्युअसमा पनि बीइङ, पास्ट कन्टिन्युअसमा पनि बीइङ थपे जस्तै पर्फेक्ट फर्ममा V3 को अगाडितिर बीन थप्ने। सम्झिनुस् है। पहिलो कुरो तपाईहरुले के कुरा सम्झिन जरुरी छ भन्दा प्रत्येक पर्फेक्ट फर्ममा V3 हुन्छ। प्रेजेन्ट पर्फेक्टमा V3 हुन्छ, पास्ट पर्फेक्टमा V3 हुन्छ, फ्युचर पर्फेक्टमा V3 हुन्छ। अब हामीले चेन्ज गर्दा यहाँ अरु केही पनि नगर्ने, त्यो V3 को अगाडितिर बीन थप्ने। जस्तै प्रेजेन्ट पर्फेक्टमा हैज हैव प्लस V3 छ भने अब त्यसमा हामीले चेन्ज गर्दा पछाडीको अब्जेक्टलाई नयाँ सब्जेक्ट बनाइसकेपछि सिंगुलर भएमा हैज को प्रयोग गर्नुस्, प्लुरल सब्जेक्ट भएमा हैव को प्रयोग गर्नुस्, अनि त्यसको पछाडीतिर बीन थप्नुस्। है हैज हैव बीन भयो अनि V3 छँदै छ भनेपछि V3 को अगाडितिर के त बीन को प्रयोग भयो। मैले तपाईहरुलाई हैज र हैव को कुरा अगाडि पनि गरेको छु। प्रत्येक सिंगुलर फर्ममा सिंगुलर सब्जेक्टमा हैज को प्रयोग गर्नुस् आई बाहेक र अन्यमा हैव को प्रयोग गर्नुस्। त्यसैगरी पास्ट पर्फेक्टमा हाम्रो सामान्य फर्मुला रहन्छ सब्जेक्ट प्लस हैड प्लस V3 प्लस अब्जेक्ट। यहाँ पनि मैले तपाईलाई के भनेको छु भने यो V3 को अगाडितिर बीन थप्नुस्। सब्जेक्ट बनाउँछौं हामीले, पछाडीको अब्जेक्टलाई नयाँ सब्जेक्ट बनाउँछौं, न्यू सब्जेक्ट प्लस हैड अनि बीन अनि के त V3 को अगाडि बीन थप्यो। यो कुरा ख्याल गर्नुस् है त। अनि फ्युचर पर्फेक्टमा हाम्रो हुन्छ शैल विल हैव प्लस V3। यसमा पनि त्यो V3 को अगाडितिर के थप्दिने बीन थप्ने। अब तपाईले सामान्य तरिकाले के कुरा चाहिँ ख्याल गर्नुस् त भन्दा जसरी हामी कन्टिन्युअस फर्ममा बीइङ थपेका थियौं प्रत्येक पर्फेक्ट फर्ममा V3 को अगाडितिर के थपिदो रहेछ बीन थपिदो रहेछ। V3 को अगाडितिर बीन थपिदो रहेछ। हैज हैव को पछाडी बीन प्लस V3, हैड प्लस बीन प्लस V3, शैल विल हैव प्लस बीन अनि V3। प्रत्येकमा V3 को पछाडीतिर के थप्ने त बीन थप्ने। ओके, केही उदाहरणहरु गर्यो है त ल। ओके, एक्जाम्पल नम्बर 1 I have sung a song। I have sung a song। यसको अब्जेक्ट भयो असङ। मैले सजिलोको लागि तपाईहरुलाई सब्जेक्टलाई रेड कलरमा यहाँ हाइलाइट गरेको छु, अब्जेक्टलाई जम्मै पनि ग्रीन ब्लू कलरमा हाइलाइट गरेको छु। असङ अहिले नयाँ सब्जेक्ट भयो, न्यू सब्जेक्ट। दिस इज सिंगुलर, यो सिंगुलर छ त्यसकारण यो सँग केसको प्रयोग त हैज को प्रयोग। अनि बीन थप्नुस्, हैज बीन थपियो है। अनि सङ आफै V3 छ, V3 नै भयो। त्यसपछि एजेन्टको रूपमा बाई, अगाडिको आईलाई केमा चेन्ज गर्ने मीमा। अब तपाईले एकचोटी फर्म चेन्ज गर्नुस्। ए कस्तो फर्ममा आयो? हैज हैव बीन प्लस V3 को फर्ममा आयो। नेक्स्ट एक्जाम्पल दे हैव प्लेड द गिटार्स। दे हैव प्लेड द गिटार्स। यसको अब्जेक्ट हो द गिटार्स। द गिटार्स न्यू सब्जेक्ट को रूपमा आयो। द गिटार्स प्लुरल त्यसकारणले हामीले हैव लेख्यौं। हैव
फेरि पनि बिन थप्ने बिन V3 त त्यही नै छ प्लेट प्लेटको प्लेट बाई अनि अगाडिको देलाई चेन्ज गरेर केमा लाने त डेममा लाने यो फर्मलाई एकचोटि चेक गर्नुस् ह्याभ प्लस बिन प्लस V3 को रूपमा आयो नेक्स्ट इक्जाम्पल राधा हैज हेल्प देम राधा हैज हेल्प देम देम चेन्ज भएर देमा आयो दे इज प्लुरल त्यसकारणले हामी हैव लगायौं बिन को बिन V3 लाई चेन्ज गर्दा हेल्प को V3 हेल्प नै हो बाई राधा को अब्जेक्ट भनेको राधा नै हो किनभने के हो त नाम पद हो यसको पनि फर्म चेन्ज गर्नुस् त हैव बिन प्लस के भयो त V3 भयो हो यसरी प्रेजेन्ट पर्फेक्टमा हामी चेन्ज गर्दा के गर्थ्यौ भनेपछि हैज प्लस V3 गर्थ्यौ यो फर्ममा आयो हेर्नुस् है अब तपाईलाई मैले सजिलोको लागि बताइराको छु प्रत्येक पर्फेक्ट फर्ममा V3 हुन्छ V3 को अगाडितिर के लेख्ने त बिन लेख्ने त्यसो गर्दा यो आफै हामीले चेन्ज गर्नलाई त्यति गाह्रो पर्दैन हामी एक्टिभ टु पेसिभमा चेन्ज गर्न सक्छौं यो त रह्यो प्रेजेन्ट पर्फेक्ट को एक्टिभ भोइसलाई पेसिभ भोइसमा बदल्ने तरिका ओके अब हेरौं पास्ट पर्फेक्ट को हेरौं पास्ट पर्फेक्ट को अब पास्ट पर्फेक्ट को फर्मुला के हुन्छ हेरौं न्यू सब्जेक्ट प्लस हैड प्लस V3 प्लस अब्जेक्ट हुन्थ्यो सब्जेक्ट हैड प्लस V3 प्लस अब्जेक्ट अब यसलाई चेन्ज गर्दा के गर्ने न्यू सब्जेक्ट बनाउने हैड को पछाडीतिर के थप्दिने त बिन थप्ने हैड को पछाडीतिर बिन थप्ने त्यसो हुँदा यो के हुन्छ त भन्दा त्यसो गर्दाखेरि हेरौ है त्यसो गर्दाखेरि के हुन्छ त भन्दा त्यसो गर्दाखेरि हामीले यहाँ के गर्नुपर्छ त भन्दा V3 को अगाडि बिन थपेका छौं हामीले ल एक्जाम्पल हेरौ है त I had sung a song अगाडिको एक्जाम्पल दिएको छु मैले सजिलोको लागि तपाईहरु सम्झिनको लागि a song नै भयो फर्मुलाको हेड आयो बिन को बिन V3 त्यही छ song को song अनि बाई अगाडिको आई चेन्ज भएर केमा गयो त मीमा चेन्ज भयो प्रेजेन्ट पर्फेक्टमा भएको एक्जाम्पललाई यहाँ राख्दिएको छु मैले तपाईहरुलाई सम्झिन सजिलो होला भनेर नेक्स्ट वान दे हैड प्लेड द गिटार दे हैड प्लेड द गिटार द गिटार्स हैड को हैड फर्मुला को बिन V3 त्यही प्लेड नै छँदै छ त्यसपछि बाई अनि अगाडिको देलाई के गयो त देममा गयो यहाँ मैले तपाईलाई रेड कलरबाट हाइलाइट गर्दैछु छु तपाईले कस्तो फर्ममा आयो भने चाहिँ हैड बिन प्लस V3 यो फर्ममा आइरहेको छ ओके अर्को एक्जाम्पल फेरि राधा हैड हेल्प देम राधा हैड हेल्प देम देमबाट दे हैड फर्मुला को बिन हेल्प को V3 हेल्प्ड बाई राधालाई चेन्ज गर्दा के भयो राधा भयो यसरी हामीले पास्ट पर्फेक्टलाई चेन्ज गर्यौ हैड बिन प्लस V3 रह्यो ओके अब फेरि पनि त्यसो भने हामी फ्युचर पर्फेक्ट तिर जाँदै छौं फ्युचर पर्फेक्टलाई कसरी चेन्ज गर्ने त ल फ्युचर पर्फेक्टलाई चेन्ज गर्ने तरिका मैले अगाडि भने V3 को अगाडिपट्टि के थप्दिने बिन थपिने हेर्नुस् है V3 को अगाडितिर के राख्ने त बिन थप्ने फ्युचर पर्फेक्ट को फर्मुला हुन्छ सब्जेक्ट प्लस शैल और विल प्लस हैव प्लस V3 प्लस अब्जेक्ट हुन्छ अब यसलाई चेन्ज गर्दा त्यही V3 को अगाडिपट्टि के राख्दिने त बिन राख्दिने ओके I shall have eaten food I shall have eaten food फूड अब्जेक्ट को रूपमा आयो फूड सँग विल को प्रयोग विल हैव अनि बिन त्यसपछि के त V3 विल हैव बिन V3 माथिको फर्ममा हेर्नु त विल हैव बिन V3 को फर्ममा नेक्स्ट एक्जाम्पल दे विल हैव कॉल्ड अस अस को सब्जेक्ट भयो वी सँग स्याल लाग्यो त्यसपछि हैव छँदै छ अब हैव को पछाडी के थप्दिने बिन थप्दिने बिन माथिको V3 कल को कल नै छँदै छ कल त्यसपछि बाई दे लाई चेन्ज गर्दा के भयो देम भयो बाई देम यो फर्ममा आएको छ
नेक्स्ट वान, गीता विल ह्याभ फोन्ड हर। गीता विल ह्याभ फोन्ड हर। हरलाई सब्जेक्टमा लिँदा सी भयो, सीसँग विलको प्रयोग, ह्याभ फर्मुलाबाट आयो, बिन पनि फर्मुलाकै भयो। अब हामीलाई भित्री चाहियो, माथिको क्वेसनमा भित्री के थियो त, फोन थियो, फोनको भित्री फोन, बाई अनि गीताको गीता। यहाँ पनि विल ह्याभ प्लस बिन प्लस भित्री भयो। यसरी तपाईले सम्झिनु पर्ने कुरा के हो त भन्दा म एकचोटि फेरि तपाईलाई रिभाइज गराउँदैछु। प्रेजेन्ट पर्फेक्टलाई चेन्ज गर्दा ह्याज ह्याभको पछाडि बिन थप्नुस् प्लस भित्री। पास्ट पर्फेक्टलाई चेन्ज गर्दा ह्याड बिन प्लस भित्री चेन्ज गर्नुस् र स्याल विल ह्याभ प्लस बिन प्लस भित्री बनायो भने यो के हुन्छ, फ्युचर पर्फेक्ट हुन्छ। प्रत्येकमा अरु केही पनि गाह्रो छैन। यहाँ ह्याजको पछाडि बिन थपेर भित्री बनाउने प्रेजेन्ट पर्फेक्टमा, ह्याडको पछाडि बिन थपेर भित्री लेख्ने पास्ट पर्फेक्टमा, अनि स्याल विल ह्याभको पछाडि बिन लेखेर भित्री लेख्ने यो के त, फ्युचर पर्फेक्टमा। अब पर्फेक्ट कन्टिन्युजहरू चेन्ज हुँदैनन्। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युज, पास्ट पर्फेक्ट कन्टिन्युज चेन्ज हुँदैनन् र फ्युचर पर्फेक्ट कन्टिन्युज पनि चेन्ज हुँदैन। र यो भन्दा अगाडि मैले तपाईहरुलाई बताएको छु फ्युचर कन्टिन्युज पनि चेन्ज भएको थिएन। त्यसकारणले टेन्स अनुसार हाम्रो 8 वटा नियमहरू बने। यहाँ सिम्पल फर्मका 3 वटा, कन्टिन्युज फर्मका 2 वटा र पर्फेक्ट फर्मका 3 वटा गरेर टेन्स अनुसारको 8 वटा नियम भए एक्टिभलाई पेसिभमा बदल्ने तरिका। ओके, अब हामीले अहिलेसम्म के गर्यौं त भन्दा एक्टिभ भोइसलाई पेसिभ भोइसमा बदल्ने तरिका, जसमा हामीले एजेन्ट राख्यौं, एजेन्ट बाई लाग्यो। अब हामीसँग केही यस्ता नियमहरू छन् जहाँ एजेन्टको रूपमा बाई लाग्दैन। हामीले टेन्स अनुसार एक्टिभ र पेसिभलाई त बदल्छौं तर बाई लाग्दैन। अब हामी ती नियमको बारेमा एकचोटि छलफल गर्छौं। ओके, पेसिभ भोइस विदाउट एजेन्ट बाई, बाई नलाग्ने, बाई लेख्न पाइँदैन तर एक्टिभलाई पेसिभमा बदल्नु पर्छ। जस्तै के भएमा हामीले गरेर त एकचोटि हेर्नुस् है त। यदि एक्टिभ भोइसमा सब्जेक्टको रूपमा, सम्झिनुस् है, एक्टिभ भोइसमा सब्जेक्टको रूपमा समबडी, समवन, एभ्रीबडी, एभ्रीवन, पुलिस, पिपुल जस्ता शब्द आएमा हामीले बाई लेख्न हुँदैन। समबडी, समवन, एभ्रीबडी, एभ्रीवन, पिपुल, पुलिस जस्ता शब्द आएमा त्यहाँ बाई लाग्दैन। यिनीहरूले सामान्यतया अफर्मेटिभ सेन्स दिन्छन्, काम हुन्छ भन्ने जनाउँछन्। त्यसैगरी नोबडी, नो वन र नन आए पनि हामीले बाई लगाउन हुँदैन। फर्मुला अनुसार हामी जुन टेन्सको त्यो चाहिँ चेन्ज गर्ने तर बाई चाहिँ लगाउनु हुँदैन। ओके, यता उदाहरण हेर्नुस् है त। उदाहरण हेर्नुस्, somebody calls me। ओके, यो एक्जाम्पल हेर्नुस् है। somebody calls me, यो कुन टेन्स भयो? सिम्पल प्रेजेन्ट। मी को सब्जेक्ट के छ त? आई। सिम्पल प्रेजेन्टमा हामी के गर्थ्यौं? इज आर एम प्लस भी3। आई सँग के भयो? एम। अब कल को भी3 के हुन्छ? कल हुन्छ। आई एम कल। अनि हामी यो भन्दा अगाडितिर के गर्थ्यौं? बाई पनि लेख्थ्यौं अनि यो अगाडिको सब्जेक्टलाई बदलेर पछाडितिर हामी के बनाउँथ्यौं? अब्जेक्ट बनाउँथ्यौं। अब हामीले यहाँ के गर्ने त भन्दाखेरि बाई पनि नलेख्ने र समबडी पनि नलेख्ने। हाम्रो एन्सर कहाँनिर सकिन्छ त? भी3 मा सकिन्छ। आई एम कल मात्रै भयो, बाई लागेन है। बाई किन लागेन भनेपछि यो समबडी के हो त भन्दाखेरि इन्डिफाइनेट प्रोनाउन हो, अनिश्चित बुझाउने खालको प्रोनाउन हो है। यसको कुनै अब्जेक्ट छैन। इन्डिफाइनेट भएको कारणले हामी यसलाई यी सबै समबडी, समवन, एभ्रीबडी, एभ्रीवन, पिपुल, पुलिस, नोबडी, नो वान सँग बाई लगाउँदैनौं। अब फेरि अरु हेरौं, एभ्रीबडी हेल्प्ड देम, एभ्रीबडी हेल्प देम, भी2 बनाउँछ है। ल
देमको सब्जेक्ट के भयो दे यो पास्ट टेन्समा छ दिस इज पास्ट टेन्स पास्ट टेन्सको अगाडिको स्ट्रक्चर सम्झिनुस् वाज वेयर प्लस V3 अहिले दे छ देसँग के लाग्छ वेयर अनि V3 हेल्पको V3 के हुन्छ हेल्प नै हुन्छ हेल्प यही नि सिद्धाइदिने हामीले बाई पनि नलेख्ने र त्यो एभ्रीबडी पनि नलेख्ने हाम्रो एन्सर कहाँनिर सक्यो त V3 मा सिद्धियो है त त्यसैगरी अर्को फेरि हेरौं पुलिस have arrested a robber police have arrested a robber police प्लुरल शब्द हो यसको अब्जेक्ट के भयो a robber रबर भनेको डाका भनेको रबर यो सिंगुलर छ सिंगुलर भएको कारणले has अब हेर्नु त प्रेजेन्ट पर्फेक्टलाई चेन्ज गर्दा हामीले अगाडि के गरेको V3 को अगाडि बिन थपेको बिन हैज बिन एरेस्ट को V3 एरेस्टेड नै हुन्छ है बाई पुलिस नगर्ने हाम्रो एन्सर चाहिँ यही एरेस्टेड V3 मा चाहिँ सिद्धियो किनभने यहाँ सब्जेक्टको रूपमा के आयो त पुलिस आयो यतातिर एभ्रीबडी आयो यतातिर के आयो त समबडी आयो ओके त्यसैगरी अब हामी केही नेगेटिभ वाला गरौँ है नेगेटिभ वाला nobody नेगेटिभ हो nobody phoned her her को सब्जेक्ट हुन्छ she यो सिम्पल पास्ट हो सिम्पल पास्टलाई हामीले चेन्ज गर्दा के गरेको थियो वाज वेयर लेखेका थियौ त्यसकारण सी सँग के लाग्यो वाज फोन को भित्र के हुन्छ फोन अब यहाँ बाई पनि लेखिदैन नोबडी पनि लेखिदैन तर यहाँ तपाईले सम्झिनु पर्ने कुरा के हो त भन्दा नोबडी नेगेटिभ भएको कारणले गर्दा तल पेसिभ भोइसमा पनि नेगेटिभमा आउन पर्छ नोबडी फोन हर उनलाई कसैले पनि फोन गरेन सी आज फोन उनलाई फोन गरियो माथि गरेन भन्ने भयो तल गरियो भन्ने भयो हामीले एक्टिभ भोइस अफर्मेटिभ भए पेसिभ अफर्मेटिभ बनाउने हो एक्टिभ भोइस नेगेटिभ भए पेसिभ पनि नेगेटिभ बनाउने त्यसैले यसलाई नेगेटिभ बनाउनु पर्यो र नेगेटिभ बनाउनको लागि एक्जुलरिज भर्बको पछाडितिर के थप्दिने नट चाहिँ थप्ने अब तपाईले सम्झिनु पर्ने कुरा के हो त भन्दा नोबडी नो वान नन सँग तपाईहरुले नट थप्न पर्ने हुन्छ एक्टिभबाट पेसिभमा बदल्दा किनकि नोबडी नो वान हुँदाखेरि सम्म मात्र त्यो सेन्टेन्स नेगेटिभ भइरहेको हुन्छ त्यसलाई हामीले सेन्टेन्समा लेखिनौ भने पेसिभमा त हामी लेख्दैनौ पेसिभमा नलेख्दाखेरि त्यो सेन्टेन्स अफर्मेटिभ हुने भएकोले त्यहाँ नटको जरुरत पर्छ फेरि अर्को हेर्नुस् न एकचोटी ल नन loves me look none loves me कसैले पनि मलाई माया गर्दैन भनेको हो यो गर्दैन नेगेटिभ सेन्स हेर्नुस् है मी को सब्जेक्ट के भयो आई यो त सिम्पल प्रेजेन्ट हो त्यसैले हामीलाई के चाहियो एम इज आर एम को पछाडी V3 लभ को V3 के हुन्छ लभड अब बाई पनि लेख्दैनौ नन पनि लेख्दैनौ अब यो पनि के भयो हेर्नु त नन लभ्स मी कसैले पनि मलाई माया गर्दैन आई एम लभड है मलाई माया गरिन्छ माथि गरिएन भन्ने भयो तल गरिन्छ भन्ने भयो यसलाई पनि नेगेटिभ बनाउँदा एक्जुलरिज भर्बको पछाडितिर के थप्ने नट चाहिँ थप्दिने यसरी मैले तपाईहरुले के कुरा बताए भने अब यतातिर तपाईले ध्यान दिनुपर्ने कुरा भनेको समबडी समवान एभ्रीबडी एभ्रीवान पुलिस पीपल जस्ता शब्द आएमा पनि हामी बाई लगाउँदैनौ नोबडी नन नो वन सँग पनि हामी बाई लगाउँदैनौ तर सम्झिनु पर्ने कुरो के हो त भन्दा समबडी समवान एभ्रीबडी एभ्रीवान पीपल पुलिस अफर्मेटिभ हुन् नोबडी नन र नो वन नेगेटिभ हुन् त्यसकारणले नोबडी नो वन सँग या नोबडी नो वन सँग हामीले नट को प्रयोग गर्न पर्ने हुन्छ एक दुईटा उदाहरण हेर्नुस् ल फेरि ओके समबडी इज कलिङ मी को सब्जेक्ट के भयो आई यो प्रेजेन्ट कन्टिन्युअस हो प्रेजेन्ट कन्टिन्युअसमा इज आर एम प्लस V3 आई सँग एम प्लस के भयो बीइङ भयो अब माथि कल को V3 के त कल बनाउने बाई पनि हुँदैन यो समबडी पनि लेखिदैन
त्यसैगरी फेरि अर्को हेर्नुस्, एभ्रीबडी हैज लभड हर, एभ्रीबडी हैज लभड हर, यो पर्फेक्ट फर्म छ, यसमा बीन थप्नु पर्छ। हरको सी भयो, सी सिंगुलर हुँदा हैज, पर्फेक्ट फर्ममा बीन थप्नु पर्छ, बीन भइहाल्यो। अनि लभको भित्री के त लभड, अगाडिको बाई पनि भएन, एभ्रीबडी पनि लेखेन। अब तल अर्को इक्जाम्पल, नोबडी वाज फोनिङ अस, असको सब्जेक्ट वी, यो के थियो त कन्टिन्युअस फर्म छ, त्यसैले वेयर, कन्टिन्युअस फर्ममा बीइङ हुन्छ, बीइङ, अनि फोनको भित्री के त फोन है, वी वेयर बीइङ फोन हुन्थ्यो। अब नोबडी नेगेटिभ भएको कारण त्यहाँ के हुन्छ त नट पनि हुन्छ, वी वेयर नट बीइङ फोन है, वी वेयर नट बीइङ फोन। अब अर्को हेरौँ, नन इन्भाइटेड देम, नन इन्भाइटेड देम, देमको दे, यो V2 हो, वेयर, नन आफै नेगेटिभ भइदानले नट पनि चाहियो, इन्भाइटको भित्री के त इन्भाइटेड। यसरी हामीले एक्टिभलाई पेसिभमा बदल्दा समबडी, समवन, एभ्रीबडी, एभ्रीवान, पिपुल, पुलिस, नोबडी, नो वान जस्ता शब्दहरू आएमा बाई नलगाउने भन्ने नियम चाहिँ हामीले पढ्यौँ। बाई नलाग्ने यो पहिलो रुल थियो। ओके, थाहा पाउनुभयो? यस, बाई नलाग्ने। अब अर्को नियम पनि छ, एउटा अर्को नियम पनि छ, त्यो अर्को नियमको बारेमा ल छलफल गरौँ है त। अब हामी जाँदैछौँ, बाई पनि लाग्दैन। अब हेर्नुहोस् है, इम्पेरेटिभ सेन्टेन्स, IMPERATIV, इम्पेरेटिभ सेन्टेन्स। ल, इम्पेरेटिभ सेन्टेन्सको बारेमा हामीले अगाडि पनि धेरै पढिसक्यौँ। इम्पेरेटिभ सेन्टेन्स भनेको सब्जेक्ट नहुने, मेन भर्बबाट सुरु हुने है, त्यस्तो सेन्टेन्स हो जो फुल स्टपमा सकिन्छ, जसले रिक्वेस्ट, अफर, कमान्ड, सजेसन जस्ता शब्दहरू बुझाउँछ, त्यो इम्पेरेटिभ सेन्टेन्स हो। इम्पेरेटिभ सेन्टेन्सलाई कसरी बदल्ने त भनेपछि, जस्तै इम्पेरेटिभ सेन्टेन्स के हुने हेरौँ है ल, रिड द बुक्स, दिस इज इम्पेरेटिभ सेन्टेन्स, V1 बाट सुरु हुन्छ जहिले पनि है यो। अर्को हेरौँ, ओपन द डोर्स, यो पनि इम्पेरेटिभ सेन्टेन्स भयो। अनि अर्को छ हेल्प द पुअर, यस्ता खालका थुप्रै इम्पेरेटिभ सेन्टेन्सहरू छन्। यो इम्पेरेटिभ सेन्टेन्समा हामीले यो इम्पेरेटिभ सेन्टेन्सलाई चेन्ज गर्दा के गर्ने भन्दाखेरि यसको फर्मुला छ, इम्पेरेटिभ सेन्टेन्सलाई चेन्ज गर्दा लेट प्लस, लेटबाट सुरुवात गर्नुहोस् तपाईँले यसको फर्मुलामा, लेटबाट सुरुवात गर्नुहोस्, त्यो पछाडिको एउटा अब्जेक्ट आउँछ नि, पछाडिको अब्जेक्ट, त्यो अब्जेक्ट लेख्नुहोस्, अब्जेक्ट है, अनि बी लेख्ने, बी। मैले अगाडि भनिहालेँ इम्पेरेटिभ सेन्टेन्स केबाट सुरुवात हुन्छ, V1 बाट सुरुवात हुन्छ, त्यो V1 बाट सुरुवात हुने भर्बलाई के गर्नुहोस् त V3 बनाउनुहोस्, अनि हाम्रो सकिन्छ। यहाँ पनि बाई लाग्दैन है, फर्मुला एकचोटि फेरि दोहोऱ्याउँदैछु, लेट प्लस अब्जेक्ट प्लस बी प्लस V3, लेट प्लस अब्जेक्ट प्लस बी प्लस V3, यो तरिकाले जाने। अब हेरौँ केही एक दुईवटा इक्जाम्पलहरू गरौँ। ल, यसैलाई गरौँ है त, रिड द बुक्स, रिड द बुक्स, सेन्टेन्सको सुरुवात केबाट गर्ने, लेटबाट गर्ने, लेट अब्जेक्टको हो त द बुक्स, अब फर्मुलाको के राख्ने, बी, लेटबाट सुरुवात भयो बी, अनि V3, यहाँ जुन 1 आउँछ त्यसलाई V3 बनाउने, WRITTN, रिटन, लेट द बुक्स बी रिटन। फेरि अर्को हेरौँ, ओपन द डुवर्स छ, ओपन द डुवर्स, पहिला लेटबाट सुरुवात गर्ने, यसको अब्जेक्ट के भयो, द डुवर्स, लेट द डुवर्स, फर्मुलाको बी, बी, अब V3 गर्ने, हाम्रो भर्बको हो त ओपन हो, ओपनलाई V3 गर्दा के हुन्छ, ओपन हुन्छ। माथि हामी रिडलाई V3 गरेर
सरी रिडलाई भित्र रिड नै है यहाँनिर रिड आरइडी रिड नेक्स्ट वान फेरि अर्को इक्जाम्पल लेट द पुअर फर्मुलाको के त बी हेल्पको भित्री के त HELPED हेल्प यसरी हामीले इम्पेरेटिभ सेन्टेन्ससँग हामीले केही कुरा गर्यौं र हामी सामान्यतया बाइ नलाग्ने नियम पनि पढ्यौं अहिले तपाईहरुलाई अहिलेसम्म एसई एक्जाममा धेरै जसो दिइरहेको यिनै रुलहरु छन् यो रुललाई एकदम ध्यान दिएर सुन्नु होला र अब केही समय बाँकी छ म तपाईहरुलाई होमवर्क दिन्छु होमवर्क नोट गर्नुस् है त ल होमवर्क नोट गर्नुस् है ल टिप्नुस् म एकदम स्लो पेसमा भन्छु ल 1 नम्बर I drank milk होमवर्क तपाईको होमवर्कको लागि है त नम्बर 2 they drive a car every day number 3 Geeta has met me Geeta has met me number 4 we had called her number 4 we had called her number 5 Sunita will love Suraj Sunita will love Suraj number 6 they are writing an essay number 7 he was inviting them number 8 someone cooks food number 9 nobody is waiting them number 10 everybody has completed the works number 11 none phoned her number 12 close the doors number 13 last number give me your pen साथै हाम्रो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब पनि गरिदिनु होला।